हुन्छ, यतिखेर हामी परमेश्वर वचन सुनाइमा जाँदैछौँ। पवित्र शास्त्र बाइबलको पुस्तक रोमी 7 अध्यायमा पल्टाउनुहोस्। हामीहरू पुस्तक रोमीको 7 अध्यायमा छौँ आज। रोमीको पुस्तकको 7 अध्याय 1 देखि हामी 13 पदसम्म पढ्नेछौँ। हे भाइहरू, के तिमीहरूलाई थाहा छैन? किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेको छु। जबसम्म मानिस जिउँदो हुन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ। किनकि पति भएको स्त्री जबसम्म पति जिउँदो रहन्छ तबसम्म ऊ व्यवस्थाद्वारा आफ्नो पतिसँग बाँधिएकी हुन्छ। तर पति चाहिँ मर्यो भने ऊ पतिको व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण पति जिउँदो हुँदाहुँदै ऊ अर्को पुरुषकी भई भने ऊ व्यभिचारिणी भनिनेछ। तर उसको पति मर्यो भने ऊ त्यस व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण ऊ अर्को पुरुषकी भई भने ऊ व्यभिचारिणी अर्को पुरुषकी भई भने पनि ऊ व्यभिचारिणी हुँदैन। यसकारण हे मेरा भाइहरू, परमेश्वरका निम्ति फल फलाउँ भनेर अर्का व्यक्तिका अर्थात् जो मरेकाहरूबाट बौरेर उठ्नुभएको छ उहाँको हुनालाई तिमीहरू पनि ख्रिस्टको शरीरद्वारा व्यवस्थाका निम्ति मरेका भयो। किनकि जब हामी शरीरमा थियौँ तब व्यवस्थाद्वारा जगाइएका पापहरूका वासनाहरूले मृत्युका निम्ति फल फलाउनलाई हाम्रो अङ्गहरूमा काम गर्दथे। तर अब लेखिएको व्यवस्थाको पुरानोपनामा होइन, तर आत्माको नयाँपनामा सेवा गर्न सकौँ भनेर जसको बन्धनमा हामी थियौँ त्यसका निम्ति मरिकन हामी व्यवस्थाबाट मुक्त भएका छौँ। तब हामी के भनौँ त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ। किन तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ। तर पापले यस आज्ञाद्वारा मौका छोपेर ममा सबै प्रकारको लोभ लालच उत्पन्न गरिदियो। किनकि बिना व्यवस्था बिना पाप मरेको थियो। किनकि म एकपल्ट व्यवस्था बिना जिउँदो थिएँ। तर जब आज्ञा आयो तब पाप जाग्यो र म मरेँ। जुन आज्ञा जीवनको निम्ति दिइएको थियो त्यसलाई मैले मृत्युको कारण भएको भेट्टाएँ। किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ। तब के जे असल छ त्यही मेरा लागि मृत्यु बन्यो त? कदापि होइन। तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरिएको थियो, आज्ञाद्वारा पाप ज्यादै पापमय बनोस् भनेर। र हामी यस खण्डमा सबभन्दा पहिला एउटा विषयमा अघि बढ्छौँ। त्यो विषय के त भन्दाखेरि विवाह र पुनर्विवाहको कुरा। अब यो विषय चाहिँ नि यस खण्डमा कहाँबाट फुत्त आयो भन्ने कुरा होला र त्यो सोचिन सक्छ, त्यो जायज पनि हो। अब यहीँबाट शिक्षाका गहिराइहरूमा जाने क्रममा कसरी विवाहको कुरा फुत्त आयो त? तर यहाँ विवाह चाहिँ एउटा चित्रको रूपमा आएको हो र मूल विषय चाहिँ व्यवस्थाको विषय हो वा मानिस र व्यवस्था बिचको जुन बन्धन हो यस विषय नै यसको प्रमुख चाहिँ विषय हो। यो नै प्रमुख चाहिँ खण्ड हो यस खण्डमा। त विवाह र पुनर्विवाहको कुरा यहाँ आएको छ र हामीलाई ज्यादै स्पष्ट थाहा छ कि विवाह बन्धन चाहिँ नै थायी बन्धन हो अथवा विवाह चाहिँ नै जीवनभरको लागि गरिन्छ र विवाह चाहिँ नै दिनदिनै बदली हुने वा समय समय बदली हुने कुरो होइन। अथवा तपाईँ बारम्बार विवाह गर्न सक्नुहुन्न। तपाईँले जससँग विवाह गर्नुहुन्छ अब उसँगको तपाईँको विवाह बन्धन चाहिँ थायी हुन्छ। यसैले पहिलो कुरा हामी यहाँ बुझौँ कि विवाह बन्धन थायी हुन्छ, जुन कुरा 7:2 पदले भन्छ। विवाह बन्धन चाहिँ एकदम थायी हुन्छ। दोस्रो सत्यता हामी पाउँछौँ त्यो के त भन्दाखेरि विवाहमा जुन दुई व्यक्तिहरू एक भएका हुन्छन् एकको मृत्युले अर्कोलाई स्वतन्त्र बनाउँछ अथवा एकको मृत्यु भएको अवस्थामा त्यो विवाह बन्धन तोडिन्छ है। एकको मृत्युपछि त्यो विवाह बन्धन चाहिँ के हुन्छ त? तोडिन्छ। र यसर्थ दोस्रो सत्यता के त
एकको मृत्युपछि अर्को विवाह बन्धनबाट स्वतन्त्र हुन्छ। र तेस्रो सत्यता के त, त्यस अवस्थामा अर्कोले पुनर्विवाह गर्न सक्छ। यो नै यस खण्डको एउटा चुरो कुरा हो, एउटा प्रिन्सिपल हो, यो एउटा सिद्धान्त हो कि विवाह कसरी व्यवस्थित हुन्छ अथवा विवाहको नियम के हो। र यसरी एक पुरुष र एक महिला बीचमा जब विवाह हुन्छ त्यो चाहिँ जीवनभरको लागि बन्धन हो र यसलाई जो कोहीले तोड्न सक्दैन, यसलाई जो कोहीले रद्द गर्न सक्दैन। विवाह चाहिँ स्थायी रूपमा अनुबन्धित हुन्छ, पहिलो सत्यता। दोस्रो सत्यता, विवाह बन्धनका दुई व्यक्तित्वमा एकको मृत्युले अर्कोलाई स्वतन्त्र पार्छ अथवा विवाह बन्धनबाट अर्को मुक्त हुन्छ। र तेस्रो सत्यता चाहिँ नै अब मुक्त त्यस व्यक्तिले चाहेमा पुनर्विवाह गर्न सक्छ। पुनर्विवाह गर्नै पर्छ छैन। ठुलो सङ्ख्यामा ती विवाहित एकल जो चाहे विधवा हो विधुर हो ती चाहिँ एकल रूपमै रहेको पनि पाइन्छ है, जुन कुरा पनि असल कुरा हो विवाहको सवालमा। र यसले एउटा सिद्धान्त स्पष्ट पार्छ, एउटा प्रिन्सिपल क्लियर पार्छ के त भन्दाखेरि विवाह बन्धनमा एकको मृत्युले विवाह बन्धनलाई के गर्छ त तोडिदिन्छ। किनभने विवाह चाहिँ नै कुनै भित्तासँग गरिँदैन, कुनै चाहिँ वस्तुसँग गरिँदैन र एक्लै पनि विवाह गरिँदैन होइन। एउटा व्यक्तिले आफैसँग विवाह गर्दैन। यसर्थ विवाह चाहिँ दुई व्यक्ति बीचको विवाह हो, विवाह बन्धन हो। र त्यस अवस्थामा एकको मृत्युले अब अर्को चाहिँ नै स्वतन्त्र बनाउँछ, यो स्पष्ट छ। र अब त्यो स्वतन्त्र भएको अवस्थामा उसले अर्को व्यक्तिसँग पुनर्विवाह गर्न सक्छ। अब यसले चाहिँ भन्न खोजेको कुरा के त भन्दा चौथो सत्यतामा अब हामी पुग्छौँ। त्यो के त भन्दाखेरि अब क्रिस्चियनहरू अथवा मानिसहरू व्यवस्थासँग अनुबन्धित रहेको हुन्छ, चाहे लिखित व्यवस्था चाहे अलिखित व्यवस्थासँग। किन व्यवस्थाले सधैँ माग गर्छ, डिमान्ड गर्छ, तैँले यसरी जिउनुपर्छ, तैँले यसरी बोल्नुपर्छ, तैँले यसरी गर्नुपर्छ। सोचाइको समेत पनि कुरा गरेको छ, लोभ नगर्नु। लोभ वास्तवमै यो सोचाइको कुरा हो। पहिला लोभ गरिन्छ अनि चोरिन्छ होइन। यसले चाहे सोचाइको कुरामा चाहे बोलीको कुरामा झुट नबोल्नु भनेको छ, यो बोलीसँग सम्बन्धित छ। नचोर्नु भनेको छ, यो कामसँग सम्बन्धित छ। यसरी विचार, बोली, काम यी हर पक्ष चाहिँ होइन व्यवस्थाद्वारा निर्देशित गरेका छ, चाहे लिखित व्यवस्था चाहे अलिखित व्यवस्था। यसो भएको हुनाले प्रत्येक मान्छे व्यवस्थासँग अनुबन्धित छ अथवा नियमहरू, नैतिक नियमहरूद्वारा हामी अनुबन्धित छौँ। र यी अनुबन्धित अवस्थामा हामी सधैँ चाहिँ के भइरहौँ त भन्दाखेरिमा हामी सधैँ विफल भइरहौँ। सधैँ त्यसलाई पुरा गर्ने प्रयास गर्छौँ तर हामी त्यो सबै कहिले पनि सक्दैनौँ। यसर्थ यसले हामीलाई मूलत विनाशमा पुर्याउँछ। किन व्यवस्थाले अन्ततः हामीलाई कहाँ पुर्याउँछ? मृत्युमै पुर्याउँछ। किनभने हामीलाई इँटा पोल्ने काम त दिइएको छ तर पराल दिइएको छैन है। हामीलाई चाहिँ ती सबै चाहिँ दिइएको छ तर परालको व्यवस्था छैन। अघि जुन कुरा हामीले पवित्र शास्त्र बाइबलको प्रस्थानको 5:7 पदमा पाउँछौँ, इस्राएलीहरूलाई तोकिएको सङ्ख्यामा इँटा पोल्न आज्ञा छ र एउटा इँटा पनि घटाइने छैन, तर तिनलाई अब पराल दिइने छैन। र यस अगाडि हामीले 6औं अध्यायमा पनि अध्ययन गरेका थियौँ कि अब हामीमा पापले राज्य गर्दैन। यसको माने अब हामी अनुग्रहको अधीनमा छौँ र अनुग्रहको कारणले हामी दिनुहुँ हामी विजयी हुन्छौँ र पापले हामीमाथि पराजय ल्याउन सक्दैन अथवा हामीलाई पराजित बनाउन सक्दैन। त हामी दिनुहुँ विजयी छौँ किनभने त्यसले हामीमा राज्य गर्दैन। जुन कुरा हामीले 6 अध्याय 14 पदमा हेरे हो। अब पापले वा पापको शक्तिले हामीमाथि राज्य गर्दैन। किनकि हामी अनुग्रहको अधीनमा छौँ।
अब ठिक यही कुरा हो, 7 अध्याय पनि लगभग त्यही नै कुरा हो। अब हाम्रो व्यवस्थासँगको सम्बन्ध तोडिएको छ। अब हाम्रो विवाह चाहिँ ख्रीष्टसँग भएको छ भन्न खोजेको यो हो। कहिले व्यवस्थासँगको चाहिँ नि हाम्रो सम्बन्ध तोड्यो त, कहिले व्यवस्थाको अन्त भयो त? जब ख्रीष्ट यीशु कल्वरीको क्रुसमा बलिदान हुनुभयो है, जब ख्रीष्ट यीशु कल्वरीमा बलिदान हुनुभयो तब व्यवस्थालाई किला ठोकियो, व्यवस्थाको अन्त गरियो। तपाईँ कलसीको पुस्तक 2 अध्याय 14-15 पद हेर्नुहोस्। कलसी 2 अध्याय 14 अनि 15 पदहरूले प्रष्ट गरी भनेको छ। कलसी 2 को 14-15 पद कि अब व्यवस्थाको अवस्था आज त्यो हिजोको जस्तो छैन, फरक अवस्था आयो। 2 को 14-15 पदले भन्छ, र हाम्रो नाम लेखिएको धर्मविधिको लेख अथवा व्यवस्था जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो, र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। व्यवस्थालाई किला ठोकेर उहाँले क्रुसमा टाँगिदिनु भयो। अनि प्रधानहरू अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो, र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। अब हामी देख्छौँ कि वास्तवमा व्यवस्था मरिसकेको छ। व्यवस्थाको शक्ति अब छैन। यसो भएको हुनाले अब व्यवस्थासँगको इस्रायलको सम्बन्ध तोडिएको छ, वा सबै मानव जातिको लागि चाहे अलिखित व्यवस्था होस् जे होस् त्यसबाटको अब अनुबन्धनमा हामी छैनौँ, किनभने कल्वरी क्रुसमा यीशु ख्रीष्ट बलिदान भइसक्नुभयो। र व्यवस्थाले जसरी दोषी ठहराउँथ्यो र व्यवस्थाले जसरी चाहिँ मृत्युको डिमान्ड गर्थ्यो, माग गर्थ्यो, यी सबै कुरा ख्रीष्ट येशूको त्यो बलिदानमा पुरा गरिएको छ। यसर्थ अब प्रत्येक मानिस स्वस्फूर्त रूपले ख्रीष्टमा आउन सक्छ र मुक्ति पाउन सक्छ। चौथो सत्यता यो हो कि क्रिस्चियनहरू पुरानो जीवनको मृत्युद्वारा, किन कल्वरीमा अब क्रुसको बलिदान, क्रुसमा ख्रीष्ट येशूको बलिदान भएको हुनाले अब मानिसहरू व्यवस्थाबाट स्वतन्त्र भएका छन् र बौरी उठ्नुभएका ख्रीष्ट येशूसँग अब अनुबन्धित भएका छन्। 7 अध्याय 4 पद तपाईँ हेर्नुहोस् फेरि 7 अध्याय 4 पदले भन्छ, यसकारण हे मेरा भाइहरू, परमेश्वर निम्ति फल फलाउँ भनेर अर्का व्यक्तिका अर्थात् जो मरेकाहरूबाट बौरेर उठ्नु भएको छ उहाँका हुनालाई तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको निम्ति मरेका भयो। आमेन। ख्रीष्टको शरीरद्वारा, किन ख्रीष्टको शरीरमा किला ठोकिएको हो, र ख्रीष्टको शरीरमा किला ठोकिएसँगै व्यवस्थाका आज्ञाहरूमा किला ठोकिएको छ, अर्थात् दोष लगाउने र दण्डको आज्ञा दिने व्यवस्था किला ठोकिएको छ। अब चाहिँ इस्राएलीहरूले फेरि पनि तिनै पुजारीगिरी, प्रिस्टहुड, पुजारीगिरी, ती बलिदानहरू र त्यो पुरानो नियमकै सबै कुराहरू अब गर्नु पर्दैन। अब कल्वरी क्रुसमा ख्रीष्ट येशूको बलिदानसँगै महापवित्र स्थान र पवित्र स्थान बीचमा छुट्याउने जुन पर्दा हो माथिबाट तलसम्म फाटेको छ। अब व्यवस्था मर्यो, व्यवस्था मर्यो, पुरानो नियम मर्यो। अब मानिसहरू स्वतन्त्र भएका छन्। खुसी साथ ख्रीष्टसँग विवाह गर्दा हुन्छ, ख्रीष्टसँग मगनी गर्दा हुन्छ, विवाह गर्दा हुन्छ। यो महत्त्वपूर्ण सत्यता यस खण्डले भनेको हो। यसर्थ अब ख्रिस्टियनहरू आत्माको नयाँपनामा जिउन र सेवा गर्न व्यवस्थाबाट मुक्त भएका छन्। आमेन। अब उहाँको सेवा गर्न है अब मुक्त भएका छन्। 6 पदमा तपाईँ हेर्नुहोस्, तर अब लेखिएको व्यवस्थाको पुरानो पनामा होइन, तर आत्माको नयाँ पनामा सेवा गर्न सकौँ भनेर जो बन्धनमा हामी थियौँ त्यसका निम्ति मरिकन हामी व्यवस्थाबाट मुक्त भएका छौँ। कल्वरी क्रुसमा ख्रीष्टको शरीरसँगै व्यवस्थाको अन्त भएको छ। यद्यपि पुरानो नियमको अन्त मलाकीमा भएको जस्तो हामीलाई लाग्छ, त खास अन्त चाहिँ कहिले भयो, कहाँ भयो? कल्वरी क्रुसमा, मत्तीको पुस्तक अन्तमा
यसर्थ नयाँ नियमको सुरुवात चाहिँ वास्तवमा कल्वरी क्रुसबाट सुरु हुन्छ। कल्वरी क्रुसमा व्यवस्थाको अन्त भयो। अब हामी ख्रीष्टसँग विवाह गरेर स्वतन्त्र भएका छौँ। यसर्थ यो महत्त्वपूर्ण सत्यता यो 1 देखि 6 पद खण्डले बताएको हो र 7 पददेखि खण्डले अब यसको थप व्याख्या गर्छ। कसरी हामीहरू चाहिँ नै व्यवस्थाको बारेमा बुझ्नुपर्ने हो। यसबारे सबभन्दा पहिला त हामी के बुझौँ भन्दा व्यवस्था नराम्रो हुँदैन। 7 देखि 14 पद खण्डमा व्यवस्थाबारे उल्लेख छ। अब याद गर्नुहोस्, यो व्यवस्था मूसाद्वारा आएको व्यवस्थाकै बारेमा उल्लेख भएको हो र 11 पदले भनेको छ के अरे 12 पदले यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र हैन र न्यायपूर्ण र असल छ। व्यवस्था राम्रो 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 हाम्रो विवेकमा लेखिएको अलिखित व्यवस्था राम्रो। अनि परमेश्वरले दिनुभएको इस्राएलले दिनुभएको लिखित व्यवस्था राम्रो हो, अझ पूर्णता प्राप्त, अझ स्पष्ट हो। त्यो हाम्रो विवेकले सृष्टि हेरेर हैन इतिहास हेरेर जे हामीले बुझ्यौँ, जे कुरा हामीले सिक्यौँ त्यो राम्रो हो। तैपनि पापको कारणले हाम्रा त्यो अलिखित व्यवस्था स्पष्ट थिएन, धमिलो थियो। तर लिखित व्यवस्था जो परमेश्वरबाट दिइयो यो चाहिँ स्पष्ट छ र यो व्यवस्था पवित्र हो, आज्ञा राम्रो हो, न्यायपूर्ण हो, असल हो। त व्यवस्थाले कुन चाहिँ आज्ञा दिएको छ जो चाहिँ खराब छ, यी सब राम्रो। तर समस्या के त, हामीलाई इँटा पोल्न दिइया छ, इँटा पोल्ने काम नराम्रो कसले भनेको छ? तर पराल दिइया छैन। हाम्रो आफ्नो बलले र हाम्रो चाहिँ बुत्ताले बलबुत्ताले पराल खोज्नु पर्ने, पोल्नु पर्ने, यो बडो जटिल कुरा थियो। इस्राएलीहरू सक्दै सकेन, दिनहुँ कुटै खान्थे। इस्राएलीहरूले सक्दै सकेनन्, तोकिएको सङ्ख्यामा इँटा पोल्न सक्दै सकेन। हामी परमेश्वर आज्ञाहरू पालन गर्न सक्दै सक्दैन, किनकि हामीलाई परालको व्यवस्था छैन। अब हामीमा पापले राज्य गर्दैन र साथै हामीले 7 अध्यायको 6 पदमा के पाउँछौँ भन्दा एउटा महत्त्वपूर्ण कुरा पाउँछौँ कि हामी व्यवस्थाबाट मुक्त भएका छौँ। आमेन। व्यवस्थाले हामीमाथि राज्य गर्दैन। जसरी 6 अध्याय 14 पदमा हामीले हेऱ्यौँ, पापले हामीमा राज्य गर्दैन, व्यवस्थाले राज्य गर्दैन। त्यसै एकपछि अर्को गर्दै हामीले छुटकारा पाइरहेका छौँ। यो कति ठुलो अनुग्रह। किनकि जुन परमेश्वर जो सारा संसार सृष्टिकर्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सारै सामर्थी, बुद्धिमान, अचम्मका व्यक्ति हुनुहुन्छ, जो सृष्टिद्वारा थाहा हुन्छ, 1 अध्यायले बताएको छ। तर हामी चाहिँ पापी भएको हुनाले चाहे लिखित व्यवस्था पाउने चाहे अलिखित व्यवस्था पाउने सबै दोषी छौँ, किनभने हामी पालन गर्नै सक्दैनौँ। 2 अध्यायले भनेको छ, 12 पदमा लेखेको छ। तरै पनि ख्रीष्ट यीशुको प्रायश्चितपूर्ण बलिदान भएको छ, 3 अध्याय 25ले भनेको छ। अब हामीले विश्वास गर्नुपर्छ, विश्वासद्वारा हामी बचाइन्छौँ। 4 अध्याय 3ले भनेको छ कि अब्राहम विश्वासमा धर्मी ठगे र त्यस विश्वास कारणले अब परमेश्वरसँग हाम्रो के भएको छ, मिलाप भएको छ। 5 अध्याय 1 पदले भनेको छ अब हामी जीवनको नयाँपना हिँड्नुपर्छ। 6 अध्याय 4ले भन्छ कसरी जीवन नयाँपना हिँड्ने, कसरी सम्भव छ? सम्भव छ, किनभने अब हामीमा पापले राज्य गर्दैन। 6 अध्याय 14 पदले भन्छ किनकि हामी प्रशस्त अनुग्रह दिइया छ। हामी दिनहुँ अनुग्रहमाथि अनुग्रह पाउँछौँ, जसले गर्दा दिनहुँ हामी पापलाई हुन्न भन्न सक्छौँ, नो भन्न सक्छौँ। त्यसले हामीलाई नियन्त्रण गर्न सक्दैन, त्यसको दास हामी होइनौँ र साथै हामी व्यवस्थाको पनि दास भएनौँ, त्यसबाट पनि मुक्त छौँ। तथापि हामीले केही कुराहरू
बुझ्नै पर्छ त्यो के त भन्दा पहिलो कुरा व्यवस्था राम्रो हो। जुन कुरा हामी 12 पदमा हेरौँ, यो पवित्र छ, न्यायपूर्ण छ, असल छ। व्यवस्था नराम्रो हुँदै होइन। त्यति मात्र होइन, 14 पदले यो पनि भनेको छ व्यवस्था आत्मिक पनि छ। हेर्नुहोस् 14 पद, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक स्वरूप पापको हातमा बेचेको छु। व्यवस्था राम्रो कुरा हो। नराम्रो कुरा के चाहिँ छ? इँटा नराम्रो कुरा हो। इँटालाई पोल्नु पनि राम्रो कुरा हो। त्यो काम गर्नु राम्रो कुरा, नराम्रो कुरा हुँदै होइन। त्यसले विकास हुन्छ, सहर विकास हुन्छ, हर पक्षमा विकास हुन्छ, देश सुन्दर छ, जीवन शैली चाहिँ उठाइन्छ। तर समस्या त के हाम्रो क्षमता हो, हाम्रो कमजोरी हो, समस्या त्यहाँ हो, हामी सक्दैनौँ। त्यसैले व्यवस्था आत्मिक हो, समस्या त मेरो आफ्नो हो र यसले फाइदाहरू दिन्छ। के फाइदा दिन्छ व्यवस्थाले? 7 पदले भनेको छ। तब हामी के भनौँ त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्नै थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्नै थिइनँ। अथवा व्यवस्थाले प्रकाश दिन्छ। आमेन। मैले हिजो अस्ति पनि भने कि परमेश्वर वचनले वा व्यवस्थाले मूर्ति पूजा नगर्नु नभने भए मूर्ति पूजा पाप हो भने तपाईँलाई थाहै थिएन। हामी बारम्बार मूर्ति पूजा गरिरहेको थियौँ, त्यो ठिक हो भन्ने हामीलाई लाग्थ्यो। अनि जब सुरुको दिनहरूमा हामीले परमेश्वर वचनबाट सुन्यौँ होइन, जब सुरुका दिनहरूमा हामीले परमेश्वर वचन सुन्यौँ, मूर्ति पूजा पाप, मनमा कस्तो कस्तो लाग्थ्यो, असहज लाग्थ्यो, बुझ्न सकिएन। मनतन्त्र सबै चाहिँ झारफुकहरू पनि पाप हो भन्ने कुरो जब हामीले सुन्यौँ, हामीलाई बडो असहज भयो, बुझ्न सकिएन। तर परमेश्वरको व्यवस्थाद्वारा त्यो पाप हो भन्ने थाहा भयो। त्यही कुरो यहाँ भने हो 7 पदले है। यसैले व्यवस्थाद्वारा मलाई थाहा भयो पाप के हो है। समस्या चाहिँ के त भन्दाखेरि मेरो पाप हो। समस्या चाहिँ नै के हो त? मेरो आफ्नो पाप। जब व्यवस्थाका आज्ञाहरू आउँछ, पापले लोभ लालच उत्पन्न गर्छ। जब पावलले व्यवस्था पायो उनी निर्दोष थिए। उनले भने छ फिलिप्पी 3:6 म निर्दोष हुँ, व्यवस्थाअनुसार म एकदम ठिक हुँ। त भयो के त? व्यवस्थाको कारण उनी घमण्डी भए। म जस्तै कोही छ? यो क्रिस्चियनहरू, यो पाखण्डीहरू त्यो व्यवस्थालाई परमेश्वर वचनलाई वास्ता गर्दैनन्, यिनलाई ठेगाना लाउनुपर्छ। त आत्मिक कुरा अन्धा भए त उनमा पाप जीवित भयो। यसर्थ जब आज्ञा आयो तब पाप जाग्यो भनेको छ। यसरी उनी घमण्ड चूर्ण बने, उनी आफूलाई निर्दोष ठान्थे, अत्यन्तै उनी घमण्डी बनेका थिए। समस्या चाहिँ मेरो आफ्नो हो, मेरो हृदयभित्रको त्यो पाप हो। र घमण्डले त्यो पापले के गर्छ त? बढाउँछ। हेर्नुहोस् 8 पदले त्यही भने, तर पापले यस आज्ञाद्वारा मौका छोपेर ममा सबै प्रकारको लोभ लालच उत्पन्न गरिदियो, किनकि व्यवस्था बिना पाप मरेको थियो। अब व्यवस्थाको कारणले म त्यसमा प्रयास गर्ने भएँ, त्यसअनुसार जिउनको लागि, त्यसपछि अरूभन्दामा के फरक हुने भएँ, घमण्डी हुने भएँ, पाप जाग्ने भयो। यसर्थ व्यवस्थाले मलाई उल्टै चाहिँ के गर्यो त? पापलाई अवसर प्रदान गर्यो। व्यवस्थाले फाइदा गरेन। एकातर्फ मैले व्यवस्था पालन गर्न सकिनँ, आज्ञाहरू पालन गर्न सकिनँ, अर्कोतर्फ म घमण्डी हुने भएँ। धेरै मानिस आफूलाई भगवान भन्न मन पराउँछन्, गुरु भन्न मन पराउँछन्, गुरुद्वारा मुक्ति पाइन्छ भन्ने शिक्षा प्रचार गर्छन्। अरूभन्दा तिनले नैतिक नियमहरू पालन गरे, तिनले अरूले भन्दा विधि विधान पुरा गरे, फलस्वरूप ती अरूभन्दा बढी घमण्डी भए, बढी दुष्ट भए। यसर्थ
11 पदमा लेखेको छ, किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। हेर्नुहोस्, व्यवस्थाको बहानामा पापले पावललाई धोका दियो र मार्यो। पावललाई लाग्थ्यो कि म एकदमै ठिक छु, म परमेश्वरलाई 100% मैले खुसी पारिरहेको छु। यी क्रिस्चियनहरूलाई सिद्ध्याउनु भनेको परमेश्वरलाई महिमा दिनु, उहाँ खुसी हुन्छ। ख्रिस्टले क्रुसमा टाङ्नु भनेको उहाँ खुसी हुन्छ भन्ने सानहेड्रिनले सोचे, महासभाले सोचेको। महासभा यहुदीहरूको धार्मिक सङ्गठन हो, जसले यहुदी प्रशासन हेर्थ्यो, यहुदी समाज धर्मको क्षेत्रले हेर्थ्यो। यसर्थ हामी देख्छौँ कि व्यवस्थाको बहानामा पापले पावललाई धोका दिएको, यहुदीलाई धोका दिएको हो र मारेको हो, र उनी विनाशतर्फ उन्मुख थिए। त्यसैले र त्यही व्यवस्थाको घमण्डमा उनले स्तिफनसलाई मारे, मण्डलीहरूलाई सताए। व्यवस्था राम्रो हो तर म नराम्रो हो कि यसो भएको हुनाले हामी पाउँछौँ 13औं पदमा, यस तब के जे असल छ त्यही मेरा लागि मृत्यु बन्यो त? कदापि होइन। तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरेको थियो, आज्ञाद्वारा पाप ज्यादै पापमय बनोस् भनेर। यसैले समस्या चाहिँ मेरो आफ्नो हो, व्यवस्थामा समस्या होइन। तैपनि एउटा समय थियो व्यवस्थालाई हामी राज्य गर्थ्यौँ। अब व्यवस्थाबाट हामी उन्मुक्त भएका छौँ। आमेन। किन कल्भरी क्रुसमा व्यवस्था टाङ्गिएको छ, अथवा व्यवस्थाका सारा डिमान्डहरू कल्भरी क्रुसमा पुरा गर्नुभयो र परमेश्वर सेटिस्फाई हुनुभयो, सन्तुष्ट हुनुभयो। यसर्थ जे असल छ त्यहीद्वारा पापले ममा मृत्यु उत्पन्न गरेको। पापले गर्न सक्ने ज्यादै खराब कार्य चाहिँ व्यवस्थालाई भङ्ग्याउनु हो, व्यवस्थाको उद्देश्यले बिगार्नु हो, त्यो भएको हो। हेर्नुहोस्, जुन व्यवस्था जीवनको लागि दिइएको थियो त्यो मृत्युको कारण बनेको थियो। 10 पद हेर्नुहोस्, जुन आज्ञा जीवनको निम्ति दिइएको थियो त्यसले मैले मृत्युको कारण भएको भेट्टाएँ। इँटा पोल्नु राम्रो हो नराम्रो कसले भनेको छ? जीवन हो, यसले फाइदा गर्छ हर पक्षमा। तर त्यही नै कार्य के त मेरो लागि मृत्यु बन्यो, दिनु कुटै खाने भए। यसर्थ अब व्यवस्था पालन गर्ने चाहिँ होडबाजीका क्रममा म घमण्डी भएँ र घमण्डले म अरू सिद्धिएँ। यसर्थ उही व्यवस्था कतिका लागि मृत्युका कारण बने भने कतिका निम्ति जीवन कारण बने, अथवा जीवन कारण हुन सक्छ। तर व्यवस्थाद्वारा कोही पनि मानिस धर्मी ठहरिँदैन। अब अन्तमा निष्कर्षमा आउँदाखेरि 7 अध्याय 6 पद नै यस खण्डको निष्कर्ष हो। तर अब लेखिएको व्यवस्थाको हामी मुक्त भएका छौँ है त। यसर्थ अब हामी लेखिएको व्यवस्थाको पुरानोपनमा होइन, पुरानोपनामा होइन, अब व्यवस्था अनुसार हामी छैनौँ। त्यो पुजारीगिरी, त्यो बलिदानहरू, विधिहरू, चाडहरू, यो सबै कुराहरू समाप्त भयो। कल्भरी क्रुसमा यो अन्त भएको छ। तर अब आत्माको नयाँपनामा हामी आएका छौँ। अब हामीले ख्रिस्टसँग हाम्रो सम्बन्ध जोडेका छौँ, ख्रिस्टसँग हाम्रो मगनी भएको छ, हामी उहाँका भइसकेका छौँ र उहाँले पवित्र आत्मा दिनुभएको छ जो हामीमा बास गर्नुहुन्छ। उहाँको सामर्थ्यले हामी बलिया भएका छौँ। उहाँको सामर्थ्यले अब हामी पाप गर्दैनौँ, पापले हामीमाथि राज्य गर्दैन। 6:14 पदले भनेको छ। त्यति मात्र होइन, अब व्यवस्थाबाट पनि हामी मुक्त भएका छौँ। अब यहुदीहरूले मसीहको आगमन अघि बलिदानलाई कायम राख्नु पर्थ्यो। त मसीहको बलिदान भइसकेपछि त्यो चाहिँदैन। मसीहको बलिदान हुनु अगाडि नै यदि इस्राएलीहरूले ती बलिदानहरू रोकेका भए त्यो व्यभिचारी हुन्थ्यो।
एउटा श्रीमान जिउँदो हुँदै अर्को श्रीमानसँग विवाह गरे जस्तो हुन्थ्यो, व्यभिचार हुन्थ्यो, गलत हुन्थ्यो। अब त्यो छैन, व्यवस्था अन्त गरिएको छ कल्वरी क्रुसमा, त्यो सिद्धिएको छ, त्यसको औचित्य समाप्त भयो। अब ख्रीष्ट आउनुभएको छ। अब हामीले ख्रीष्टमा विश्वास गर्ने हो, जो हामी सबैका पापहरूको लागि प्रायश्चित बनि बलिदान हुनुभयो। 3:25 भनेको छ। र फेरि तेस्रो दिन बौरी उठ्नु भएको छ है। यसो भएको हुनाले अब हामी ख्रीष्टसँग के भएका छौँ त? जोडिएका छौँ, उहाँ कहीँ भएका छौँ। आमेन। 4 पदले त्यही भनेको, 7:4 पदले, यसकारण हे मेरो भाइहरू परमेश्वर निम्ति फल फलाऊ भनेर है। अथवा 6 पदले भने जस्तै आत्माको नयाँपनामा सेवा गर्न सकौँ भनेर कुरा उही छ। अर्का व्यक्ति, अब पुरानो व्यक्तिलाई बाई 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 बाई, व्यवस्था बाई बाई, हाम्रो पुरानो श्रीमान बाई बाई मरिसक्यो। नयाँ श्रीमान ख्रीष्ट, उहाँलाई हाम्रो अभिवादन, हाम्रो समर्पणता छ, हाम्रो विश्वास, हाम्रो हैन जीवन उहाँमा सुम्पिन्छ। उहाँको हुनालाई तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको निम्ति मरेका भयो। अब हामी पुरानो मान्छेसँग मर्यो, पुरानो मान्छे किन लेना देना छैन। अब ख्रीष्टसँग हाम्रो मिलाप भएको छ। 5:1 पदले भनेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरेको हुनाले हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। यी कुराहरू बडो जटिल देखिन्छ, तर हामी सरल रूपमा बुझ्ने प्रयास गरौँ। यो शिक्षाको गहिराइहरू पुस्तक रोमीमा छ। कसैले भन्छ यो नयाँ मान्छेको नयाँ मान्छेलाई पढ्न दियो, नयाँ मान्छेले बुझ्दैन पुस्तक रोमी, नयाँ मान्छेले बुझ्दैन। यो पुरानो क्रिस्चियनले बुझ्ने कुरा हो। यो बडो गहिरो किताब हो। तपाईसँग हेर्नु भएको 6 अध्यायमा कति गहिरा कुराहरू छन्, 7 अध्यायमा कति गहिरा कुराहरू आएका छन्। र यसरी नै अझै यो अघि बढ्छ। र हामी सरल रूपमा हामी बुझौँ कि अब कल्वरी क्रुसमा पुरानो नियम वा व्यवस्था अन्त भएको छ। मोसाको आज्ञाहरूको औचित्य त्यहाँ पुरा हुन्छ, किन त्यहाँसम्म आउनलाई पुरानो नियम दिएको हो, क्रुससम्मको लागि हो। अब क्रुसबाट नयाँ कुरा सुरु भयो। क्रुसमा जो ख्रीष्ट येशू बलिदान हुनुभयो र पौरी उठ्नुभयो, अब उहाँसँग हाम्रो सरोकार छ। अब व्यवस्था, पुरानो नियमका विधिहरू, चाडहरू, दिन मान्ने कुरा, यो कुराहरूको सवाल छैन। अब हाम्रा प्रभु यीशु ख्रीष्टसँग हाम्रो मिलाप भएको छ, वा ख्रीष्ट येशूमा विश्वास गरी परमेश्वरसँग मिलाप भएको छ। अब हामी जीवनको नयाँ बनाउन हिँड्नुपर्छ। प्रभुले तपाईँहरू सबैलाई आशीष दिनुभएको छ, किनकि हामीमा अब पापले राज्य गर्दैन, व्यवस्थाले पनि राज्य गर्दैन, तर त्यसबाट हामी उन्मुक्त भएका छौँ। प्रभुले यस वचन सुनाइमा आशीष दिनुभएको यो गहिरो शिक्षा हो। त्यस बुझाइमा, यस वचन बुझाइमा प्रभुले सहायता गर्नुभएको। आउँछ हामी सभालाई अन्त गर्नेछौँ।